स्वागत छ कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम 2070 साल कार्तिक महिनाको 21 गते आज बिहीबार सन् 2013 नोभेम्बर 7 तारिक नेपाल सम्मत 1134 कछलाथ। आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। बिहान 11:11 पछि पञ्चमी। मूल नक्षत्र साँझ 7:27 उपरान्त पूर्वाषाढा। शुक्रमा योग साँझको 6:16 उपरान्त धृति। वज्राकरण बिहान 11:11 त्यसपछि भवकरण। बेलुकी 10:01 उपरान्त बालवकरण। आनन्द आदिमा धुम्र योग। चन्द्रमा धनु राशिमा र काठमाडौँमा सूर्योदय बिहान 6:19 अनि सूर्यास्त साँझको 5:14 हुनेछ। यस आधारमा आजको दिन 27 घडी 16 पलाको रहनेछ र आजको दिन कार्य विशेषका लागि अथवा मुहुर्तका लागि बिहान 11:11 यो वज्राकरण परेको हुनाले केही कामकाजलाई अलि अप्ठ्यारो अथवा कमजोरी देखिएको छ। चतुर्थी तिथि अर्थात् रिक्त पर्व तिथि पनि छ र यो तिथि सकिएपछि पञ्चमी तिथि आरम्भ हुनेछ। उक्त समय अनुकूल बन्नेछ। नक्षत्रका हिसाबमा भने सामान्य मात्र देखिएको छ। मूल नक्षत्र त्यति धेरै अनुकूल छैन। तथापि सम्बद्ध समय समेत विचार गरेर अपराह्न समयमा विशेष कामहरू शुभारम्भ गर्न सकिन्छ। चन्द्र राशि धनु भएको हुनाले यात्रामा हुनुहुन्छ भने पूर्व र उत्तरतर्फ यात्रा गर्नलाई फाइदाको दिन रहेको छ। यो जानकारी पछि पालो राशिफलको। मेष राशि। मेष राशिलाई आज प्रशस्त फाइदाको योग छ। नयाँ काममा हात हाल्न सक्नुहुन्छ। धार्मिक गतिविधिमा तपाईँको रुचि जाग्नेछ। सेवामूलक कामहरू सम्पादन गर्न सक्नुहुन्छ। परिश्रम परे पनि सफलताको योग छ। नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम सुरुवात हुन सक्छन्। सफलताको मौका छ। धेरैले तपाईँलाई साथ जुटाउनेछन् र यस्तै गरी सहयोगका लागि तत्परता समेत देखाउनेछन्। भागोन्नतिको समय छ। छोटो समयमा पनि उल्लेख्य प्रगति गर्न सक्नुहुनेछ। जुनसुकै क्षेत्रमा हात हाले पनि तपाईँका लागि उपयुक्त समय आइरहेको छ र अलि विलम्बका साथ तपाईँका कार्यहरू सम्पादन हुनेछन्। तथापि राम्रो फाइदाको योग भने आएको छ। वृष राशिलाई आज केही चुनौतीपूर्ण समय छ। अलि समस्याहरूले सताउने खालको दिन पनि रहेको छ र सामान्य अस्वस्थता सम्भावना देखिन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्ने अवस्था छ। यसै गरी सवारीको उपयोग गर्दा पनि अलि सावधानी अपनाउनु पर्ने दिन रहेको छ। मालमत्ता हराउन सक्छन्। तपाईँका लागि केही वस्तुहरू क्षति हुने सम्भावना पनि छ। अस्वस्थता सम्भावना छ। सहयोगीले हाजिकिन सक्छन्। अप्ठ्यारो पर्ने र चुनौतीपूर्ण कामहरूमा जुट्नुपर्ने अवस्था आउन सक्छ। तपाईँका लागि इष्टदेवको दर्शन पूजा उपासनाले फाइदा हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिलाई दिन रमाइलो रहनेछ। यात्रा सम्भावना छ। सवारी साधनबाट भरपूर लाभ उठाउन सक्नुहुनेछ। आफन्तजन र प्रिय पात्रसँगको भेटघाट तपाईँलाई रमाइलो बन्नेछ। दाम्पत्य जीवन सुखद बन्ने देखिन्छ। प्रतिस्पर्धाहरूमा विजयी भइनेछ। काममा फाइदाको योग छ र लाभदायक समय छ। रमाइला ठाउँहरूको भ्रमण गर्ने मौका जुट्नेछ। यसै गरी फुर्सदिलो समय रहनेछ। सोचे जस्तै उपलब्धि प्राप्त हुनेछ। पशु चौपायबाट पनि लाभ उठाउन सक्नुहुन्छ। कृषि कर्म समेत यहाँका लागि फाइदाजनक देखिएको छ र व्यापार व्यवसायका सन्दर्भमा यहाँका लागि लामो यात्रा पनि सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशिलाई आज स्वास्थ्यमा सबलता र शरीरमा कान्ति छाउने समय छ। द्वन्द्व अनि प्रतिस्पर्धात्मक कामहरूमा फाइदाको योग छ। विजयकारक दिन्छ। सोचे जस्तै राम्रै उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक क्रियाकलापमा पनि फाइदाको योग छ। मित्रहरू बढ्नेछन्। सहयोगीहरूले तत्परता देखाउनेछन्। अलि प्रतिस्पर्धामा जुट्नुपर्ने योग भनिरहेको छ। शत्रुहरूको चलखेल बढ्नाले केही सावधानी अपनाउनु पर्ने अवस्था छ। तपाईँका लागि अनायासै काममा केही विघ्न बाधाहरू उपस्थित हुन सक्छन्। तथापि चुनौतीहरूलाई पार लगाउन सकिनेछ। मुद्दा मामिलामा पनि विजयकारक समय देखिएको छ। इष्टदेवको दर्शन पूजा उपासना गर्न यहाँका चुनौतीहरू टाढिनेछन् र फाइदा भने देखिन्छ। सिंह राशि। सिंह राशिलाई आज सुखद समाचार सुन्न पाउनुहुनेछ। शैक्षिक क्रियाकलापमा फाइदाको योग रहेको छ। आत्मबल बढ्नेछ र आफ्नै बुद्धि विवेकले गरिएका कामहरूमा तपाईँलाई विशेष लाभ मिल्ने देखिन्छ। रोकिएका कामहरू सम्पादन हुनेछन्। नयाँ काम बन्न थाल्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। सन्तान वा अनुयायीका माध्यमबाट पनि फाइदा उठाउन सक्नुहुन्छ। यहाँका लागि परिवारजनले सहित प्रसन्नता दिलाउनेछन् र धेरै क्षेत्रबाट धेरै पक्षबाट यहाँले राम्रो फाइदा उठाउन सक्नुहुन्छ। आफ्नो ख्याति कीर्ति पनि बढ्दै जानेछ र स्वास्थ्यमा समेत सबलताको योग रहेको छ। कन्या राशि। कन्या राशिलाई परिवारजनबाट सहयोग जुट्नेछ। विशेष लाभ उठाउन सक्नुहुन्छ। विश्वास गरिएका व्यक्तित्वहरूले तपाईँलाई अलि धोका दिने र डर चिन्ता बढ्ने सम्भावना भने देखिन्छ। अनावश्यक शङ्का जाग्ने, अमङ्गल सोचाइ बढ्ने यस्ता कमजोरीहरू पनि आउन सक्छन्। तथापि विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने मौका छ। तपाईँले विगतमा
गरिएका कमजोरीहरूलाई त्रुटिहरूलाई सच्याउन पाउनुहुनेछ। दुविधाका बावजुद सही ठाउँ निर्णय लिएर अगाडि बढ्न सक्नुहुनेछ र सही निर्णयले तपाईँलाई विशेष सफलताको योग दर्शाएको छ। सही बाटो समाउन सक्नुहुनेछ र नयाँ कामहरू शुभारम्भ हुन सक्छन्। पारिवारिक वातावरण तपाईँका लागि अनुकूल भएर जानेछ। तुला राशि तुला राशिलाई पराक्रम बढ्ने र सहयोगीहरूको राम्रो साथ जुट्ने समय छ। काममा हौसला मिल्ने देखिन्छ। धेरै कामहरूमा फाइदा उठाउन सक्नुहुन्छ। कृषि र चौपायातर्फ पनि यहाँका लागि फाइदाको योग रहेको छ। नयाँ काममा हात हाल्न सक्नुहुन्छ। दाम्पत्य जीवन सुखद बन्नेछ। प्रतिस्पर्धाहरूमा विजयी बन्न सकिनेछ। त्यसै गरी कामका चुनौतीहरू पार लाग्नेछन्। दिन अत्यन्त फलदायी देखिएको छ। मान सम्मान समेत पाइनेछ र आर्थिक उपार्जनका लागि पनि आजको दिन उपयोगी छ। उद्योग धन्दा व्यापार व्यवसायमा विशेष फाइदा उठाउन सक्नुहुनेछ। वृश्चिक राशि वृश्चिक राशिलाई मान सम्मान बढ्ने र अनुकूलताको समय छ। आर्थिक उपार्जनका लागि पनि निकै उपयोगी समय रहेको छ। बोलीको प्रभावले महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन् र विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। विवादबाट भने अलिक टाढा बस्ने चेष्टा गर्नुहोला। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। विघ्न बाधाहरू हट्नेछन्। तपाईँको विचारको कदर हुनेछ। बौद्धिक क्षेत्रमा फाइदा उठाउन सक्नुहुन्छ। भ्रम निवारण हुनेछन्। खानपानमा रुचि बढ्नेछ र समग्रमा प्रसन्नता छाउनेछ। धेरै क्षेत्रबाट राम्रो लाभ उठाउन सक्नुहुनेछ। विगतमा गरिएको श्रमको पनि उपयुक्त प्रतिफल प्राप्त हुने र आतिथ्यपूर्ण सम्मान पाइने मौका छ। धनु राशि धनु राशिलाई साजसज्जा र खानपानमा विशेष रुचि जाग्नेछ। घरेलु कामकाजतर्फ पनि तपाईँलाई फाइदाको योग रहेको छ। स्वादिष्ट परिकारको आनन्द पाउनुहुनेछ। घरमै बसेर पनि विशेष भेटघाट सम्भावना छ। आत्मीयजनसँगको भेटघाट रमाइलो बन्नेछ र विशेष वस्तुहरू उपहार प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी नयाँ वस्त्र अलङ्कार आदिको उपभोग गर्न पाइनेछ। कामबाट फुर्सदिलो दिन रहनेछ। सोचे जस्तै उपलब्धि प्राप्त हुनेछ र तपाईँका लागि प्रसिद्धि बढेर जाने अनुकूलताको दिन रहेको छ। स्वास्थ्यमा पनि सफलताको योग छ। नयाँ काममा हात हाल्न सक्नुहुनेछ र धेरैलाई प्रसन्नता दिलाउन सक्नुहुनेछ। मकर राशि मकर राशिलाई आकस्मिक खर्चको योग छ। अलि थकाइ जाग्ने र अनावश्यक कामकाजमा महत्त्वपूर्ण समय गुज्रने अवस्था जोगिनु पर्ला। तथापि तपाईँ कामहरू भने अवश्यमै बन्नेछन्। जरिवाना हुनबाट जोगिनेछ। समयमा काम गर्न नसकिए पनि केही विलम्बले पनि तपाईँ कामहरू सम्पादन हुने दिन रहेको छ। सुरुवातमा केही व्यवधान सामना गर्नुपर्ने, अन्ततः तपाईँले आफ्ना बाधा व्यवधानहरू हटाउन सक्नुहुनेछ। टाढाको यात्रा फलदायी देखिएको छ र यात्राबाट विशेष लाभ मिल्ने देखिन्छ। जहाँ चुनौती र प्रतिस्पर्धा त्यहीँबाट यहाँलाई लाभ मिल्ने खालको अवसर जुट्नेछ। बिस्तारै फाइदा उठाउन सक्नुहुनेछ र सुरुवातमा गर्नुभएको लगानीबाट पनि उचित प्रतिफल मुनाफा आर्जन गर्ने योग रहेको छ। कुम्भ राशि कुम्भ राशिलाई प्रशस्त लाभको दिन छ। आम्दानी बढ्नेछ। विगतमा गर्नुभएको श्रमको उचित मूल्याङ्कन हुनेछ र श्रमलाई रकममा रूपान्तरण गर्न सकिनेछ। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। त्यस्तै आर्थिक गतिविधिमा राम्रो फाइदाको योग। धेरै क्षेत्रबाट फाइदा जुट्ने दिन छ। पशु चौपाया र कृषि व्यवसायबाट पनि यहाँलाई लाभ मिल्नेछ। व्यापार व्यवसायमा पनि उल्लेख्य फाइदा हुन सक्छ। नयाँ काम हात पर्नेछन्। यस्तै गरी पुराना साथीभाइ इष्टमित्रसँगको भेटघाटले पनि प्रसन्नता छाउनेछ र तपाईँका लागि उपयुक्त फाइदा मिल्ने दिन रहेको छ। बेचबिखन हुनुपर्ने विषयवस्तुहरूको बिक्री वितरण हुन सक्छ र प्रशस्त मुनाफा आर्जन गर्ने समय छ। मीन राशि मीन राशिलाई काम बन्ने समय छ। धेरै कामहरू सजिलै सम्पादन गर्न सक्नुहुन्छ। नयाँ कामहरू समेत थालनी हुन सक्छन्। अलि गुरुजनको भने चित्त बुझाउने प्रयत्न गर्नु भएमा मात्र लाभ मिल्न सक्छ। तपाईँका लागि यदाकदा व्यवधानको योग पनि छ। तथापि नोकरी तथा व्यापार व्यवसाय दुवै क्षेत्रमा फाइदा उठाउन सक्नुहुनेछ। आफ्नो वर्ग र क्षेत्रमा नेतृत्व हात लागि हुने योग पनि छ। गरेका कामहरूबाट प्रशंसा, पुरस्कार र ख्याति प्राप्त गर्न सक्नुहुनेछ। अरूका लागि तपाईँले आफ्नो महत्त्वपूर्ण समय खर्चन सक्नुहुनेछ र अरूका लागि समेत सेवामूलक कामहरूमा फाइदा उठाउन सक्नुहुनेछ अथवा सेवामूलक कामहरू प्रभावकारी बन्नेछन्। धेरै क्षेत्रबाट यहाँले आफ्नो लागि पनि लाभ उठाउन सक्नुहुनेछ। कर्म सिद्धिको समय छ। धेरै व्यक्तित्वहरूलाई प्रभाव पार्न सकिनेछ। हजुर, यो जानकारीका साथसाथै कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यहाँहरूको दिन मङ्गलमय बितोस्। यहाँहरूको दिन शुभ रहोस्। शुभ बिहानी। नमस्कार।